दर्शकवृन्द, विश्वको एउटा यस्तो देश जहाँ कहिले पनि रात पर्दैन। यस्तो देश जहाँका मानिसहरू विश्वकै खुसियाली व्यक्तिहरूमध्ये पर्ने गर्दछन्। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नर्वे उत्तरी युरोप महादेशमा स्थित एक देश हो। यो देशको राजधानी ओस्लो हो भने यो देशको सबैभन्दा ठूलो सहर पनि ओस्लो नै हो। यो देशको मुख्य राष्ट्रभाषा नर्वेजियन भाषा हो। नर्वेको क्षेत्रफल 3,85,207 वर्ग किलोमिटर रहेको छ भने क्षेत्रफलका हिसाबले यो देश विश्वको 61औं नम्बरमा पर्ने गर्दछ। यस्तै यो देशमा जनसङ्ख्याको कुरा गर्ने हो भने सन् 2023 का अनुसार यहाँ 54,88,984 जना मानिसहरू बसोबास गर्ने गर्छन् भने जनसङ्ख्याका हिसाबले यो देश विश्वको 188औं नम्बरमा पर्ने गर्दछ। सन् 2010 देखि डेमोक्रेसी इन्डेक्सद्वारा नर्वेलाई विश्वको सबैभन्दा लोकतान्त्रिक देशको रूपमा वर्गीकृत गरिएको छ। सामान्यतः पृथ्वीले 24 घण्टामा आफ्नो कक्षमा एक फन्को लगाउँदा 12 घण्टाको दिन र 12 घण्टाको रात हुन्छ। यसमा हामी अभ्यस्त भइआएका छौँ। नेपालमा पनि सामान्यतया यस्तै हुन्छ। यद्यपि पृथ्वीमा केही यस्ता देशहरू छन् जहाँ कहिल्यै पनि घाम अस्ताउँदैन, लगातार 24 घण्टा नै लागिरहन्छ घाम। तिनैमध्ये एउटा देश हो नर्वे। अहिले नर्वेमा यस्तै मौसम छ। दिनको 8 प्रहरमा यहाँ घाम लागिरहेको हुन्छ। यस्तोमा सामान्य कौतूहलता वा जिज्ञासा हुन्छ, सधैँ घाम लागिरहँदा मानिस कति बेला सुत्छन् होला, कति बेला दैनिक काम सक्छन्, झलमल्ल घाम लागिरहेको बेला के गर्छन् मान्छे। 24 घण्टा नै घाम लागिरहँदा मानिसहरू दिन रात साँझ बिहान वा घाम हेरेर भन्दा घडी हेरेर आफ्नो दैनिकी चलाउँछन्। बाहिर घाम लागिरहे पनि आफ्नो समय हेरेर खाना खाने, सुत्ने र अन्य दैनिक क्रियाकलाप गर्छन्। कोठाको बत्ती निभाए पनि बाहिरको उज्यालोले झलमल्ल भइरहने हुँदा रातमा बाक्ला वा काला पर्दा लगाएर सुत्छन्। सधैँभरि घाम लागिरहने यो अवस्थाले स्थानीयलाई कुनै असर नपर्ने भए पनि यी देशमा घुम्न आउने पर्यटक र नयाँ मानिसका लागि भने यसले दैनिक जीवनमा समस्या उत्पन्न गर्छ। रातभरि उज्यालो हुँदा सुत्न समस्या हुन्छ। सूर्य नअस्ताउने यस्तो प्रक्रियालाई द मिडनाइट सन अर्थात् मध्यरातको सूर्य भनिन्छ। हामीलाई अनौठो लागे पनि मध्यरातमा सूर्य उदाउने यो प्राकृतिक प्रक्रिया हो। मध्य वर्षा समर ऋतुको केही महिना पृथ्वीको उत्तरी ध्रुव आर्कटिक र हिउँदमा दक्षिणी ध्रुवको अन्टार्कटिकामा यस्तो प्रक्रिया हुन्छ। पृथ्वी आफ्नो कक्षमा घुम्ने क्रममा सूर्यतिर ढल्किँदा गर्मी र वर्षा तथा टाढा हुँदा हिउँद र जाडो मौसम हुन्छ। मे महिनाको अन्तिम सातादेखि जुलाई महिनाको अन्तिमसम्ममा नर्वेमा दैनिक 20 घण्टाभन्दा बढी समय सूर्य आकाशमा झलमलाइरहेको देखिन्छ। यस्तो लामो समय आकाशमा घाम नअस्ताउनुले देश तथा क्षेत्रहरूमा नर्वे, फिनल्यान्ड, स्विडेन, अलास्का, आइसल्यान्ड र क्यानाडा पर्छन्। जाडो समयमा भने यसको ठिक उल्टो लामा रात र छोटा दिन हुन्छन्। पृथ्वीले 24 घण्टामा आफ्नो कक्षमा एक फन्को लगाउँछ। हामीले सामान्य रूपमा एक दिन भन्ने यही फन्को लगाउने अवधि हो। यही कारण दिन र रात हुन्छ। घुम्ने क्रममा पृथ्वीको भाग सूर्यतिर परेको देशमा दिन र अर्को भागको देशहरूमा रात हुन्छ। विभिन्न देश र महादेशको समयमा फरक हुने कारण यही नै हो। यस्तै गर्मी होस् या जाडो, नर्वेको जीवनशैली सहज छ। त्यसैले नर्वेका नागरिकको औसत आयु 84 वर्ष छ। नर्वे हरेक वर्ष खुसीको मापनमा उत्कृष्ट 5 भित्रै पर्छ। विकासको हिसाबमा पनि धेरै अगाडि छ। विकासको अधिकांश सूचकाङ्कमा नर्वे उत्कृष्ट 5 भित्रै पर्दै आएको छ। नर्वेमा बसोबास गर्ने नेपालीको सङ्ख्या पनि बढिरहेको छ। खास गरी नर्वेमा अध्ययनका लागि आउने र सिपमूलक रोजगारी पाएपछि स्थायी रूपमा बसोबास गर्न सकिन्छ। नर्वेको स्थायी बसोबास गर्न आफूले पढेको विषयसँग सम्बन्धित जागिर पाउनुपर्छ। यसका अतिरिक्त नर्वेमा विभिन्न देशबाट युरोपियन पासपोर्ट बनाएर स्थायी बसोबास गर्न आउने नेपालीहरूको सङ्ख्या पनि बढ्दो छ। यहाँ बसोबास गर्दै आएका नेपालीहरू पनि बेखुसी छैनन्। झन् नर्वेजियनहरू त बेखुस हुने कुरै भएन। नर्वेमा जो आउँछ त्यसले नर्वेकै नागरिकको हैसियत पाउँछ। जुनै देशको नागरिक होस् या भिन्न लिङ्ग, कुनै प्रकारको भेदभाव छैन। यहाँको शिक्षा, स्वास्थ्य, समाज संसारकै उत्कृष्ट मानिन्छ। खास कस्तो छ त नर्वेको स्वास्थ्य, शिक्षा, समाज र राजनीति? आखिर के कारणले गर्दा यहाँका नागरिकहरू खुसी भएका होलान्? नर्वेमा निशुल्क शिक्षा छ, किन्डरगार्टेनदेखि डिग्रीसम्म। नर्वेको निशुल्क शिक्षा जहाँका नागरिकले पनि सहजै लिन सक्छन्। विद्यार्थीको लगाव केमा छ? अध्ययन त्यसैमा केन्द्रित हुन्छ। जस्तो कि किन्डरगार्टेन जाने बच्चाले स्पोर्टमा ध्यान दिन्छ भने त्यसलाई खेल क्षेत्रमा फोकस गराइन्छ र उसले विद्यालय र विश्वविद्यालयमा सोही अनुसारको विषय अध्ययन गर्न सक्छ। यस्तै दर्शकवृन्द, स्कन्डिनेभियन देश नर्वे विश्वको सबैभन्दा खुसी देश बन्न सफल भएको छ। डेनमार्कलाई पछि पार्दै नर्वे विश्वका खुसी देशको सूचीमा पहिलो स्थानमा उक्लिएको हो। नर्वे गत वर्ष 4थो स्थानमा रहेको थियो। सामाजिक सुरक्षा, न्याय तथा समानता लगायतका मापदण्डका आधारमा विश्वका खुसी देशहरूको वर्गीकरण गरिएको छ।
वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2017 अनुसार नर्वे पहिलो स्थानमा रहेको छ भने दोस्रो स्थानमा डेनमार्क, तेस्रोमा आइसल्यान्ड, चौथोमा स्विजरल्यान्ड तथा पाँचौँमा फिनल्यान्ड रहेका छन्। यस्तै नेदरल्यान्ड, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया र स्विडेन क्रमशः 6औँदेखि 10औँ नम्बरसम्म रहेका छन्। यस्तै जर्मनी 16औँ, बेलायत 19औँ तथा फ्रान्स 31औँ नम्बरमा रहेका छन्। तथ्याङ्कले अमेरिकाको खुसियालीमा गिरावट आएको देखाएको छ। गत वर्षभन्दा एक स्थान तल झर्दै अमेरिका 14औँ स्थानमा पुगेको छ। दक्षिण एसियाका देशहरूको तुलना गर्दा नेपालको अवस्था सन्तोषजनक नै देखिएको छ। नेपाल विश्वको 79औँ खुसी देशको रूपमा रहेको छ। दक्षिण एसियामा नेपालभन्दा अगाडि पाकिस्तान 80औँ नम्बरमा रहेको छ भने नेपालभन्दा पछि परेका बङ्गलादेश 110औँ, श्रीलङ्का 120औँ तथा भारत 122औँ स्थानमा रहेको छ। 155 देशको सूचीमा सब सहारा अफ्रिकाका देशहरूका अलावा सिरिया र यमन सबैभन्दा तल्लो स्थानमा रहेका छन्। दक्षिणी सुडान, लाइबेरिया, गिनी, टोगो, रुवान्डा, तान्जानिया, बुरुन्डी तथा मध्य अफ्रिकी गणतन्त्र जस्ता देशहरू सबैभन्दा बेखुस देशको सूचीमा रहेका छन्। वर्ल्ड ह्याप्पिनेसको रिपोर्ट जारी गर्दै विश्व दिगो विकास समाधान सञ्जालका निर्देशक तथा राष्ट्रसङ्घ महासचिवका विशेष सल्लाहकार जेफरी स्याक्सले विश्वका देशका मानिसहरूको समृद्धिको स्तर, स्वास्थ्य, मानिसहरूको सरकारप्रतिको विश्वास, मानिसहरूको बीचमा असमानता जस्ता कुराहरूको अध्ययन गरिएको बताए। खुसी सूचकाङ्क विभिन्न 6वटा मापदण्डको आधारमा तय गरिएको छ। यसमा कुल गृहस्थ उत्पादन, स्वस्थ जीवन, औसत आयु, स्वतन्त्रता, उदारता, सामाजिक समर्थन तथा सरकार र व्यावसायिक क्षेत्रमा व्याप्त भ्रष्टाचार रहेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।